ल हेर्नुहोस् मकैको अवस्था। एउटा गीत छ नि, मकैबारी दर्याम दर्याम भने जस्तै हावाहुरीको कारणले गर्दाखेरि यो अवस्था पुगायो। ल हेर्नुहोस्, किसानहरूको 2-3 महिनादेखि यताको मेहनत त्यत्तिकै खेर गयो। ल एक झट्कामा हावापानीले गर्दाखेरि एक रातमै मकै सुतेको सुतै छ। प्राकृतिक प्रकोपभन्दा बढी त हामी हुन सक्दैनौँ। यति कसै मान्छेले यत्तिको मकैहरू भाँचिदिएको भए सायद मान्छेहरू कति गाली गर्थ्यो होला, सायद कति लडाइँ झगडा हुन्थ्यो होला। यसमा अब कसलाई के दोष दिने? ल भन्नु त, बर्बादै बनायो। पालतिरको मकै जुम गरेर हेरौँ ल। पारीतिर पनि धेरै मकै क्षति गरेको रहेछ। ल हेर्नुहोस् त, जुम गरेर हेर्दा पनि